नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले जुन नेकपाको विमान एकसाथ हाँकिरहनु भएको थियो, यो विमान दुर्घटनामा परेको छर्लङ्ग भएको छ। त्यो खालको सन्देश अहिले देशव्यापी रूपमा प्रवाह भइरहेको छ र यसले समग्र नेकपाका कार्यकर्ता र जसले झन्डै 2/3 बहुमतको म्यान्डेट भोट दिएर नेकपालाई सरकारमा पुर्याएका थिए, ती सम्पूर्ण आम नागरिकमा पनि एउटा निराशा छाएको छ। विशेषतः नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षको दिउँसो 1 बजेको संसदीय बैठकले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई नियुक्ति गर्ने निर्णय गरिसकेको छ भने मङ्गलबार बसेको प्रचण्ड नेपाल बैठकले अध्यक्षमा माधव कुमार नेपाललाई नियुक्ति गर्ने प्रस्ताव सर्वसहमतिले पारित भइसकेको अवस्था छ। अध्यक्ष तथा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले आज बैठकमा एउटा साथै महत्त्वपूर्ण खालको पञ्चलाइन भनिन्छ नि तपाईँहरू, त्यो पञ्चलाइन बोल्नु भएको छ। उहाँले अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग अस्ति भएको कुराकानीलाई आधार मानेर हाम्रो पार्टीलाई अरू केही कुराले एकताबद्ध बनाउन सकेन। म तपाईँ कहाँ धाएँ, एकता भएन। तपाईँ म कहाँ आउनुभयो, एकता भएन। कार्यदल बन्यो, एकता भएन। अरू साथीहरूले एकताका यावत प्रयासहरू गर्नुभयो, एकता भएन। केही चिजले त एकता गर्ला। निर्वाचनमा जाँदा त मिलेरै जानु पर्यो। त्यही भएर निर्वाचनले एकता गर्ला, उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको छ। यो केन्द्रीय कमिटीको बैठकले कसैलाई कारबाही गरेको छैन। सामान्य कार्यविभाजनमा तपाईँले भन्नुभएको अहिलेको कुरा कार्यविभाजनमा सामान्य हेरफेर मात्रै हो, कसैलाई कारबाही गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध छ। प्रतिनिधि सभा विघटन भएको, नेपाल कम्युनिस्ट पार्टी विघटन भएको होइन। यस रूपमा अब उहाँहरूले त आजको केन्द्रीय कमिटी बैठकमा हैन प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासन कारबाही गर्ने भने एजेन्डा समेत बनाउनु भएको छ। अनि यससँगै अर्को प्रश्न, तपाईँ परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, यो नेकपाको विभाजन चाहिँ विदेशी शक्तिले फुट गरेको भनिन्छ हैन। जस्तै रको प्रमुखसँग प्रधानमन्त्री भेटिसकेपछि एउटा कुरा भयो, त्यस्तै गरी आमसिसी बिआरएसँग सम्बन्धित रहेर यो नेपालको शक्ति सन्तुलन चाहिँ बाह्य हस्तक्षेप कारणले भइरहेको भन्ने पनि छ। त परराष्ट्र मन्त्री भएको कारणले मैले तपाईँलाई सोधेको पार्टी प्रवक्ता पनि। म तपाईँलाई सानो एउटा प्रश्न गरौँ। पार्टीको अध्यक्ष महासचिव माइन्युट बिना पनि बैठक बस्छ र? बैठक त बस्दैन, त्यो बैठक हुँदैन। त्यो अब उहाँहरू कमरेडहरू आफ्नो लाइक माइन्डेड साथीहरू बस्नु होला, त्यो बैठक हुँदैन। त्यो बैठकको निर्णयको कुनै वैधानिकता हुने कुरा पनि भएन। किनभने बैठक बस्न त अध्यक्ष चाहियो, महासचिव चाहियो, माइन्युट चाहियो, सूचना जारी गर्नु पर्यो महासचिवले। हाम्रो पार्टीको मौजुदा विधानले त्यही भन्छ। पार्टीको मौजुदा विधानले महासचिवले बैठकको सूचना र एजेन्डा तय गर्ने भन्छ। पहिलो कुरा यो हो। दोस्रो कुरा, हामी यसमा पहिलो कुरा त पार्टी विभाजित भएको छैन। कमसेकम हाम्रो तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट पार्टी विभाजित छैन, पार्टी एकताबद्ध छ। कमिटीमा साथीहरू थपिनु भएको छ र निर्वाचनमा हामी एकताबद्ध भएर जानुपर्छ भनेर उहाँले अपिल गर्नुभएको छ। त्यस कारणले अहिले विभाजनै नभएको हुनाले यसमा कसैको हात देखिरहनु परेन। दुईटा आफ्नो थैलीको मुख बैलो गरी बानौँ, अरू कसैलाई दोष दिनुपर्ने आवश्यकता छैन। केन्द्रीय समितिको बैठक बसिरहेको छ अवस्थामा एकल अध्यक्षतामा भएको निर्णयलाई मान्यता दिइने भन्ने हुन्छ। होइन, उहाँलाई त बोलाएकै हो, उहाँलाई बोलाएकै हो। उहाँ किन आउनु भएन थाहा भएन। मिलेर जान सक्नुहुन्छ, अब अझै छ र के बाँकी छ र त्यस्तो? यस्तो प्रश्न भएन। दुईटा केन्द्रीय समिति आज छुट्टा छुट्टा बैठक बस्यो नि त। व्यक्तिगत रूपमा मलाई के लाग्छ के लाग्दैन त्यो अर्थ हुँदैन। एकजना अध्यक्षले मात्रै गरेको निर्णय आधिकारिक हुन्छ निर्वाचन आयोगमा? अध्यक्ष र महासचिवले बोलाएको बैठकमा दुईजना अध्यक्षले चाहिँ सहमति, पहिलो अध्यक्ष चाहिँ प्रमुख कुरा हो। कसरी यो त दिपा दाहालको लाइन आयो, त्यस्तो होइन। प्रश्न भएन, प्रश्न गर्नु न। नेपालको राजनीति मैले भनिसकेँ त, आफ्नो थैलीको मुख बैलो गरी बान्नुहोस्, कसैलाई दोष नदिनुहोस्। तपाईँले आफ्ना समस्याहरूको समाधान आफै गर्न सक्नुहुन्न भने अरूलाई दोष दिएर पनि पाइँदैन। तर एउटा कुरा सत्य हो, यति बेला सरकारको विरुद्ध यो ढङ्गको गतिविधि गर्नुपर्ने कारण चाहिँ के थियो? सरकारले के चाहिँ त्यस्तो नराम्रो काम गरेको थियो जसले गर्दा एकदम एका बिहानै दौड गरेर एउटा प्रयोजनको निम्ति गरिएको हस्ताक्षरलाई कपी पेस्ट गरेर टाँसेर अविश्वासको प्रस्तावको लिखत तयार गर्नुपर्ने कारण के थियो? यस कारणले कि देशको राष्ट्रियता बलियो बन्दै गएको छ,
यस कारणले कि नेपालको प्रोफाइल बढ्दैछ, यस कारणले कि नेपाल आँखामा आँखा जुदाएर आफ्ना समस्याहरूको बारेमा भन्न सक्ने भएको छ। यो कतै हिजो प्रधानमन्त्रीले भन्नु पनि भएको छ, पुनरावृत्ति त होइन। 4 वर्ष अगाडि जुन पृष्ठभूमिमा त्यो सरकारलाई चाहिँ हट्ने स्थिति बनेको थियो त्यस्तो त होइन। त्यस कारणले हस्। अब अन्तिममा एउटा प्रश्न मन्त्रीज्यू, सर्वदलीय बैठकले तीनवटा दलले अब यो संसद पुनर्गठन गर्ने भन्नुभएको छ होइन, विघटन भएको पिउताउने भन्नु भएको छ, सम्भव छ छैन उहाँहरू अब सडकमा पनि लाग्ने भन्नुभएको छ। सर्वदलीय बैठक पनि हिजो गर्नुभयो, फेरि आज तीनवटै दलको आन्तरिक कुनै पनि लोकतान्त्रिक दल निर्वाचनबाट पन्छिन्छन् भन्ने मलाई लाग्दैन। अब सार्वजनिक खपतका लागि केही भनिरहनु पर्ने हुन्छ, त्यो उहाँहरूको कुरा होला। तर निर्वाचनका लागि साथीहरूले चाहिँ तयारी भित्रभित्र गर्न थालिसक्नु भएको हामीलाई जानकारी छ। र यहाँहरूलाई एउटा तथ्य चाहिँ म भन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली संसदको झन्डै 64% मत प्राप्त सर्वसम्मत संसदीय दलको नेता हो र त्यसै हैसियतमा उहाँ प्रधानमन्त्री बन्नुभएको हो। न उहाँको त्यो बहुमत संसदमा खण्डित भएको छ, न नेकपा विभाजित भएको छ। 64%लाई एकातिर राखेर बाँकी 36 कति भयो, बाँकी 36%ले त सबै मिल्दाखेरि पनि सरकार त बन्दैन नि त। त्यस्तो अवस्थामा बहुमत प्राप्त दलको नेताले प्रधानमन्त्रीले मलाई काम गर्न अप्ठ्यारो भयो त्यस कारणले म जनताको बिचमा जान्छु भन्दा यसलाई असंवैधानिक ठान्नु त दृष्टिदोष हो, संविधानको स्पिरिट नबुझ्नु भन्ने मलाई लाग्छ। तर अन्तिममा एउटा प्रश्न, 2.5 वर्ष त प्रधानमन्त्रीलाई साथ थियो त के गर्नुभयो भन्ने पनि छ नि एउटा प्रश्न। हामी छिट्टै के गऱ्यौँ हामीले भन्ने कुराको आधिकारिक डेटामा ग्राफिक्समा लिएर आउँछौँ र हामीले गरेका कामहरूप्रति पश्चाताप गर्नुपर्ने कुनै जरुरी छैन। अघिल्लो हप्ता 2 हप्ता अगाडिकै मात्रै कुरा गर्नुहुन्छ, 3 हप्ता अगाडिकै मात्रै कुरा गर्नुहुन्छ भने हामीले एकैसाथ 396वटा पालिकाहरूमा न्यूनतम 5 देखि 15 शय्यासम्मका अस्पतालहरूको शिलान्यास गर्यौँ। नेपालको स्वास्थ्य इतिहासमा, जनस्वास्थ्य इतिहासमा जनताको जीवन जोगाउने हिसाबले विगतमा कुनै सरकारहरूले काम गरेका थिए। त्यसबाट हामीलाई हाम्रो कामप्रति गर्व छ। अझै योभन्दा राम्रो गर्न सकिन्थ्यो यदि पार्टी राज्य सञ्चालनको एउटा सम्भाग बनिदिएको भए योभन्दा धेरै राम्रो गर्न सकिन्थ्यो। तर जति गरेका छौँ हामीले राम्रो गरेका छौँ। होइन मन्त्रीज्यू, अघि जति पनि कुरा आयो नि खालि क्लियर मात्रै हुनुपर्ने देखियो। जस्तो जुन आज थपिएको सदस्यहरूको सङ्ख्या छ, एकल अध्यक्षले गरेको निर्णय छ, उता फेरि 1 बजे अर्को यसलाई निर्वाचन आयोगलाई जान दिनु न। मैले आफ्नो कुरा भनिसकेँ। निर्वाचन आयोगमा जान्छ। अब यसको कुनै वैधानिक प्रश्न उठ्यो भने निर्वाचन आयोगले हेर्ला। यसमा कुनै वैधानिक प्रश्न उठ्नुपर्ने कारण केही छैन भन्ने मलाई लाग्छ। किनभने जुन आधारमा 4 जना साथीहरूले अत्यधिक बहुमत हुनुहुन्थ्यो, जुन आधारमा हिजो 4 जना साथीहरू थपिनु भएको थियो केन्द्रीय कमिटीमा, जुन आधारमा अरू साथीहरू थपिनु भएको थियो त्यही आधारमा थपिनु भएको छ। तपाईँहरूको बहुमत पुगेको छ केन्द्रीय कमिटीमा? अवश्य। हस्, धन्यवाद। कतिजना उपस्थित हुनुहुन्थ्यो? साबिक साँझ प्रेस विज्ञप्तिमा छ। टाढा बस्नुभयो, मास्क खोल्न पाउँछु नभए हामी टाढा बस्छु। अलिक टाढा बस्नु। अरू साथीहरू पर बस्दैन, भिडा छ, फेरि मात्र सबै बस्दैन नि। उनीले साथीहरू सबै बस्नु, अरू टाढा बस्नु। बुम समाजको भिडा छ। सञ्चारकर्मी साथीहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ। यो बैठकले मुख्यतया 2075 साल जेठ 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टीको 400 त्यति बेलाको अवस्थामा 441 सदस्यीय केन्द्रीय कमिटी, जसको मुख्य अभिभारा 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने थियो, निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्न नसकेको र देश र जनताका सामु उपस्थित महत्त्वपूर्ण कार्यभारहरूमा ध्यान केन्द्रित गरेर राज्यको नेतृत्व गर्ने जुन एउटा ऐतिहासिक अवसर नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त छ, त्यसलाई ड्राइभ गर्ने गरी अगाडि बढाउने सन्दर्भमा
कमिटी आफ्नै केही समस्याहरूमा अल्झिएको स्थितिलाई ध्यानमा राखेर परिवर्तित सन्दर्भमा नयाँ दायित्व पुरा गर्ने हिसाबले केन्द्रीय कमिटीलाई विस्तार गर्नुभएको छ पार्टीको पहिलो अध्यक्षको हैसियतले कमरेड केपी शर्मा ओलीले। र अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति 1149 सदस्यीय भएको छ। हाल यसमा 1003 जना सदस्यहरू रहने गरी केन्द्रीय कमिटीको विस्तार गरिएको जानकारी म कमरेडहरूलाई साथीहरूलाई जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरूलाई धेरै कमरेडहरू नै हुनुहुन्छ, त्यसो भएर कमरेड भने अन्यथा नलिनु होला। दोस्रो कुरा, नेपाल कम्युनिस्ट पार्टीको एकता महाधिवेशन 2078 साल मङ्सिर 2 गतेबाट काठमाडौँमा सुरु गर्ने गरी महाधिवेशनको मिति निर्धारण गरिएको छ। 2 गते? हजुर, 2078 साल मङ्सिर 2 गते, अर्को वर्ष। तेस्रो, केन्द्रीय कमिटीको बैठकले विधानमा केही सामयिक संशोधनहरू गरेको छ, जसको बारेमा डिटेलमा हामी तपाईँहरूलाई जानकारी नै गराउनेछौँ। त्यो संशोधनको प्रयोजन पार्टीलाई अहिलेका आवश्यकताहरू पुरा गर्न सक्ने एउटा सक्षम र गतिशील पार्टी बनाउने प्रयोजनको लागि हो। र चौथो, केन्द्रीय कमिटीले सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको घोषणालाई, त्यसको औचित्यलाई समर्थन गर्दै एकताबद्ध भएर निर्वाचनको तयारीमा लाग्ने सङ्कल्प गरेको छ। बैठकमा सम्माननीय प्रधानमन्त्रीजीले के कारणले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने बारेमा कमिटी सदस्यहरूलाई प्रश्न पार्नुभएको छ। पार्टी र संसदलाई देश र जनताका एजेन्डाहरूमा होइन, कोभिड-19 होइन, बाढी या अरू प्राकृतिक विपत्तिबाट आक्रान्त जनताको पीडामा होइन, मुलुकले लिएको राष्ट्रिय स्वाभिमानको राष्ट्रियता सुदृढीकरणको एजेन्डामा होइन, केही नेताहरूका कहिल्यै पनि सन्तुष्ट नहुने आकाङ्क्षाहरूको एक किसिमले बन्धक जस्तो बनाएर अगाडि बढ्नै नसक्ने स्थिति सिर्जना गरिसकेपछि प्रतिनिधि सभाको 64% सदस्यहरूको समर्थन प्राप्त दलको नेता र प्रधानमन्त्रीको हैसियतले उहाँले प्रतिनिधि सभा विघटन गरेको जानकारी गराउनुभयो र सरकारले गरेका राम्रा कामहरू र पार्टीका सही विचारहरूलाई लिएर जनताको बिचमा जाने र लोकतन्त्र, राष्ट्रियता र सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धिको मुख्य एजेन्डालाई स्थापित गर्ने गरी सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुन उहाँले निर्देशन दिनुभएको छ। सारतः आजको बैठक यिनै कुरामा केन्द्रित रहेको जानकारी म यहाँहरूलाई गर्न चाहन्छु। यदि केही जिज्ञासाहरू छन् भने मलाई भन्न दिनु न, पहिले मलाई भन्न दिनु न एकैछिन। बैठक यो कमिटीको अर्को बैठक पर्सि 9 गते दिउँसो 1 बजे बस्ने पनि तय भएको छ र यसो गरेर बैठकलाई मूलतः अब निर्वाचन ओरिएन्टेड गर्ने चाहिँ कुरामा बैठक केन्द्रित भएको बेहोरा म यहाँलाई जानकारी दिन्छु। पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। सार, बैठकमा अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले
वर्तमान परिस्थितिका सन्दर्भमा पूरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै संगठनको विधि पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतिनिधित्व रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौटाउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भत्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नु भएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नु भएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटीको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटीको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। कमरेड दीर्घ चौडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलाली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिएको छ र 10 पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसका साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधन सहित समापन भएको छ। अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नेछ।
यसको अर्थ अब नेकपा फुटिसकेको हो भनेर बुझ्दा हुन्छ हामीले? नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने चोइट्याउने प्रयत्नहरू भएका गतिविधिहरू भएको अनुभूति हामीले गरेका। म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन। जब पत्नी सेवा विघटन भयो त्यसबाट ठुलो अन्यल चाहिँ अहिले पैदा भएको छ। संवैधानिक अन्यल पैदा भएको छ, राजनीतिक अन्यल पैदा भएको छ र त्यसको सँगसँगै मुलुकको भोलिको भविष्य समेत यसले चाहिँ बडा अप्ठ्यारोमा पारेको र चाहिँ अन्यलमा परेको अवस्था छ। त्यसले गर्दाखेरि अब अहिले यसै भन्न त सकिँदैन। अब अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा अब हामी धेरै कुरा पनि गर्न सक्दैनौँ, त्यो छ। त एउटा प्रश्न कुरा के छ भन्दाखेरि चाहिँ म संविधान सभाको सदस्य हो र म चाहिँ ड्राफ्ट कमिटीको पनि सदस्य हुँ। त्यसले गर्दाखेरि चाहिँ हामीले जानी बुझिकन धेरै छलफल गरिकन म 51 सालदेखि संसदमा छु। यो मेरो 5औं निर्वाचन हो र 4थो पटक म जितेर आएको छु। 4 पटक म त लगातार त्यहाँबाट जितेर आएको छु। बिचमा एक पटक 64 सालको निर्वाचनमा मात्रै म चाहिँ अनुपस्थित थिएँ र फेरि 70 सालको संविधान सभाको निर्वाचनमा म निर्वाचित भएर आएको व्यक्ति हुँ र म पटक पटक निर्वाचित भएको र 51 सालदेखि लगातार संसदभित्रै छु म। र म पटक पटकको निर्वाचनपछि जसरी पत्नी सेवा विघटन भयो त्यसले ल्याएको अन्यल र त्यसले मुलुकप्रति राजनीतिप्रति गरेको जुन खालको चाहिँ प्रभाव हो त्यो प्रभावलाई हेरेर हामीले चाहिँ अब प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने गरी हामीले व्यवस्था गरेको। कुन अवस्थामा व्यवस्था गरेका थियौँ भन्दाखेरि चाहिँ धारा 76 मा मात्रै के छ भन्दाखेरि 76 को 7 ले कोही व्यक्ति चाहिँ प्रधानमन्त्री भयो, संसदको सदस्य, त प्रधानमन्त्री भइसकेपछि सरकारले विश्वासको मत लिन सकेन भने त्यो अवस्थामा चौथो किसिमको सरकार, यो बहुमतको सरकार अहिले जे थियो त्यो पनि बन्न सकेन, विश्वासको मत लिन सकेन भनेदेखि मात्रै त्यति बेला गठन भएको 1 महिनाभित्र विश्वासको मत लिन नसकेको खण्डमा मात्रै पत्नी सभा विघटन गर्न सक्ने भन्ने एउटा व्यवस्था छ। त अहिले जस्तो सरकारको विकल्प हुँदाहुँदै प्रधानमन्त्रीले मत पाएर बहुमतको सरकार बन्दै सरकार विघटन गर्न पाउने अवस्था, सरकार विघटन गर्न पाउने संवैधानिक व्यवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो अप्ठ्यारो त्यहीबाट सिर्जना भएको छ। अब प्रधानमन्त्रीले क्याबिनेट डिसिसन गरेर लगिसकेपछि राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नु स्वाभाविक हो, आफ्नो ठाउँमा छ। तर स्वीकृत त्यो चाहिँ पत्नी सभाबाट के अरे मन्त्री परिषदबाट पास गर्ने खालको संवैधानिक व्यवस्था छैन। यो त्यही भएर अदालतमा पुगेको छ। अब अदालतको विषयमा धेरै नबोलौँ, तर के छ भने पत्नी सभाको विघटनले राजनीतिक अस्थिरता सुरुवात भयो। यो नेपालको इतिहासमा आज 7 सालदेखि भनौँ, त्योभन्दा पहिला राणाकाललाई छोडेर त्योभन्दा पछिको इतिहास हेर्नुहुन्छ भनेदेखि चाहिँ जहिले पनि मुलुकको राजनीति अस्थिरताबाटै गुज्रिएको र सरकार पटक पटक बनेर चाहिँ विघटन हुँदै बन्दै राजनीतिक अस्थिरता आएको थियो। र अहिले नेपाली जनताले 2074 साल मक्सिर 21 गते भएको निर्वाचनमा 2/3 धन्नै मत दिएर नेकपालाई जिताएर यो मुलुकमा राजनीतिक स्थिरता कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ पठाएका थिए। तर यो त्यसरी 2/3 मत ल्याएको नेकपाको सरकार र यो चाहिँ पत्नी सभा डिजल्भ हुँदाखेरि विघटन हुँदाखेरि फेरि राजनीतिक अस्थिरता सुरु भएको र यसले एउटा चाहिँ मुलुकको भोलिको चाहिँ एउटा भविष्यमै प्रश्नवाचक चिन्ह खडा गर्ने खालको अवस्था चाहिँ सिर्जना भएको छ। र मलाई के विश्वास छ भने अदालतले यसलाई चाहिँ अब धेरै कानुनी रूपमा हेर्छ, संवैधानिक रूपमा हेर्छ र अनि पत्नी सभा पुनर्स्थापित हुन्छ र त्यसपछि जुन अन्यल छ अहिले जसरी चाहिँ एउटा राजनीतिक अस्थिरताको सुरुवात भएको छ त्यो चाहिँ समाप्त हुन्छ भन्ने विश्वासमा म चाहिँ छु। यति मात्रै कुरा हो। पछिल्लो चाहिँ हजुर यो संसदीय स्थानीय तह सम्बन्धी कसरी अगाडि बढ्ला होइन,
यसमा त यस्तो छ, अब राजनीतिक रूपमा पनि पार्टीमा एक खालको विभाजन भइसकेको अवस्थामा पार्टी छैन। पार्टी विभाजन भयो भनेर चाहिँ भन्न अहिले पाइँदैन, किनखेरि चाहिँ पार्टी विभाजन भएको छैन। तर दुईटा अध्यक्षको आफ्नो आफ्नो खालको चाहिँ तयारी गरेर अगाडि बढ्नु भएको छ। यो पनि एउटा विडम्बना हो। यसले चाहिँ के हुन्छ भने पार्टीबाट निर्वाचित भएर गएका सांसदहरू प्रदेशका सदस्यहरूको पनि एक खालको अस्थिरता सुरु हुने कुरोमा चाहिँ दुविधा छैन, यो खालको रहन सक्ने छ। त्यसले गर्दाखेरि चाहिँ केही अप्ठ्यारो चाहिँ आउँछ र चाहिँ अब त्यसले चाहिँ कति अस्थिरता, कति चाहिँ राजनीतिक रूपमा चाहिँ त्यसले चाहिँ हामीलाई नोक्सान गर्ने हो त्यो बारेमा त अब कुनै आकलनै छैन। धेरै ठुलो नोक्सान हुन्छ त त्यसको प्रभाव तल चाहिँ पर्छ, पक्कै पर्छ भन्ने हामीलाई लाग्छ। प्रधानमन्त्रीको संवैधानिक यो असंवैधानिक कदम खारेजै हुनुपर्छ भनिराख्नु भएको छ। यसले चाहिँ यो चाहिँ कानुनी रूपमा यो खारेज हुने सम्भावना चाहिँ कतिको होइन? अब यस्तो, अब यसमा चाहिँ के हुन्छ भने म त विगतमा पनि यो पत्नी सभाको सदस्य भइसकेपछि 51 सालमा चुनाव जितेर आएपछि 51 सालको जेठ 28 गते पत्नी सभा विघटन भयो र त्यसको भदौ 12 गते 52 सालको भदौ 12 गते फेरि पुनर्स्थापित भयो। फेरि त्यसमा 54 सालमा शेरबहादुर देउवा र सूर्यबहादुर थापाको सरकार संयुक्त थियो राप्रपासँग। त्यति बेला पनि सिफारिस भयो, त्यति बेला पनि खारेज भयो र संसद पुनर्स्थापित भयो। त्यसपछि गएर चाहिँ 2059 सालको जेठ 8 गते शेरबहादुर देउवा बहुमतको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पनि लगेर चाहिँ संसद खारेज गरेर चाहिँ विघटन गरेर राजा कहाँ चाहिँ लगेर बुझाउनु भयो। यी सबै घटनाक्रममा म त चाहिँ सँगै छु र म त्यो चाहिँ बेलाको जनप्रतिनिधिको हैसियतले, सांसदको हैसियतले त्यो भोग्दै आएको छु। त्यस कारण चाहिँ अब यो त अहिले जुन खालको चाहिँ फेरि विघटन भएको छ, अब मैले चाहिँ अब याद राख्नुभएको प्रश्न चाहिँ स्थापना हुने कुरोमा चाहिँ संवैधानिक हिसाबले अब यसमा राजनीतिक कुरा अब अदालतले भन्यो भने अथवा अदालतको फैसलापट्टि म जान चाहन्न र चाहिँ जान मिल्दैन मलाई। म पनि एउटा कानुनको विद्यार्थी हो। म पनि हिजो सर्वोच्च अदालतमै बहस गरेर 2045 सालमा त म सर्वोच्च अदालतको सदस्य नै थिएँ, बारको सदस्य थिएँ। पछि म पाल्पा बारको अध्यक्ष हुन म पाल्पा गएर मेरो आफ्नो जिल्लामा नेपाल बार एसोसिएसनको त्यहाँ पाल्पाको अध्यक्ष भएको मान्छे हुँ। 51 साल निर्वाचन लडेपछि त्यसपछि म सांसद बनेको मान्छे हो, लगातार अहिलेसम्म सांसदै छु। यी सबै घटनाक्रमले के हुन्छ, हिजो पनि मैले देखेको कतिपय घटनाक्रमका कुराहरू र चाहिँ संवैधानिक कुराहरू, यी सबै कुराले के छ भन्दाखेरि चाहिँ अहिले संसद विघटन गर्ने हाम्रो संवैधानिक व्यवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ सर्वोच्चले यसमा चाहिँ अध्ययन गर्छ र संसद पुनर्स्थापित हुन्छ। यसमा चाहिँ कुनै दुविधा छैन। मैले जानेको र विगतका अनुभवले, विगतको चाहिँ कतिपय नजिरहरूले र सँगसँगै अहिले भएको संवैधानिक व्यवस्थाले संसद पुनर्स्थापित हुन्छ। यो मात्रै कुरा। अब अहिले रहेको नेकपाको परियो अलिकति भागभण्डाको विषयवस्तु पनि आइरहेछ थोरै, त्यसपछि अलिकति कसरी अगाडि बढ्नुपर्छ? अब निर्णय नै छुट्टै भइसक्यो। होइन, यस्तो छ, अब चाहिँ यो संसदको एउटा पार्ट भयो, अर्को पार्ट भनेको चाहिँ पार्टीको हो। अब पार्टीमा त कचिलो चाहिँ किचलो चाहिँ सुरु भयो है। यसलाई मिलाउनुपर्छ। अझै पनि पार्टी विभाजन भइसकेको छैन। सबै नेता कहाँ म पुगेको छु, प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे नेताका हाम्रो पार्टीका चाहिँ शीर्ष अध्यक्षहरू, नेताहरू लगायत शीर्ष नेताहरू, वरिष्ठ नेता सबै कहाँ म चाहिँ छलफल गर्ने, कुराहरू राख्ने र चाहिँ कतिपय विषयमा चाहिँ बाहिर पाएको जानकारी बताउने पनि गर्थेँ। तर के हो भन्दाखेरि चाहिँ अझै पनि पार्टी फुटिसकेको छैन। यसलाई अझै पनि एक भएर जान जोड्न सकिने अवस्था रहन्छ। त्यसको निम्ति केही त्यागको आवश्यकता पर्छ। मेरो त भनाइ के हो भन्दाखेरि नेताले बरु हारौँ तर मुलुकको कम्युनिस्ट आन्दोलन र मुलुकले नहारोस् भन्ने मेरो चाहिँ चाहना हो। त्यस कारण चाहिँ नेताहरूसँग यी कुरा पनि मेरा भएका छन्। अझै पनि म त आशावादी छु पार्टी एक हुन्छ र चाहिँ पार्टीले अझै पनि एउटा चाहिँ मुलुकको एउटा राजनीतिक स्थिरतालाई त्यही ढङ्गले चाहिँ अब अगाडि बढाउँछ। किनकि चाहिँ अहिले नेपाली जनताले 2/3 मत दिएर विश्वास गरेको पार्टी हो। यो विश्वास चाहिँ टुट्न नदिनको निम्ति अझै पनि हामीले चाहिँ पार्टी एक गर्ने कुरा जानुपर्छ भन्ने कुरा म चाहिँ आफू विश्वस्त अलिकति चाहिँ आशावादी पनि छु र यसको निम्ति पर्यटनरत पनि छु। अहिले अब नेपाल कम्युनिस्ट पार्टी नेकपा सुरुमा चाहिँ नि जति सदस्य सङ्ख्या थियो केन्द्रीय समितिमा त्यो निर्वाचन आयोगमा दर्ता भएको छ।
निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय सदस्यहरूको अत्यधिक बहुमत हाम्रो यहाँ अहिले नेकपामा कायमै छ। त्यसो भएको हुनाले अत्यधिक बहुमत कायम भएको हुनाले अब यो पार्टी आधिकारिक पार्टी यही हो। यसमा संसदीय दलको नेता चाहिँ ओलीजी तोकेका थियो पहिला, आजबाट ओलीजीलाई हटाएर प्रचण्ड कमरेललाई चाहिँ संसदीय दलको नेताको रूपमा चयन गरेका छ। अब यही चाहिँ संसदीय दलले अब संसदको क्रियाकलापहरू अगाडि बढाउने, संसद आह्वान गर्नको निम्ति दबाब दिने, राष्ट्रपति र प्रधानमन्त्रीले संसद नबोलाउने वा विघटन गर्ने भनेको छ। त्यो विघटन गरेको कुरा गैर कानुनी, गैर संवैधानिक र अराजनैतिक र मूर्खेही कुरा हो। त्यो मूर्खेही कुराबाट अब ट्र्याकमा अगाडि कसरी लैजाने भनेर संसदीय दलमा अब छलफल हुन्छ। हाम्रो त्यहाँ एउटा बोर्ड पनि गठन हुन्छ, उपनेता पनि अब चयन हुन्छ। त्यसो भएको हुनाले अब स्मुथली चाहिँ नि पार्टीको कार्यक्रम अगाडि बढ्छ। जस्तो दुईटा कानुनी उपाय चाहिँ कतिको मजबुत रहन्छ, कसरी अब त्यो खारिज गर्ने जुन असंवैधानिक कदम खारिज गर्ने भनेको छ त्यो खारिज नै हुन्छ अथवा कसरी अगाडि बढ्छ? अब हेर्नु न कस्तो समस्या छ भने हाम्रो संविधानले अहिलेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार प्रदान गरेको छैन। 2047 को संविधानले प्रदान गरेको थियो। त अहिलेको संविधानले अधिकारै प्रदान नगरेको विषयमा उहाँले गर्दैछी। अब उहाँले भनेको कुरा नै कानुन हुने हो भने त भोलि सर्वोच्च अदालत बदर गरिदिएको छ भने सर्वोच्च अदालत हुँदैन। अब भोलि चाहिँ नि निर्वाचन आयोगलाई बदर गरिदिएको छ भनेर प्रधानमन्त्री भन्नु अब बदर हुन्छ, त्यस्तै कुरा हो यो। त्यस कारणले यो बदर गर्ने जुन कार्य भयो त्यो संविधानमा नलेखेका कुरा हो। यति कुरा मान्छे सर्वसाधारण जनताले चाहिँ के बुझ्यो भने गिरिजाले नि गरेकै हो भङ्ग, मनमोहनले नि गरेकै हो, देउबाजीले नि गरेकै हो, त्यस कारणले ओलीजीले पनि गरेको ठिकै होला भन्ने बुझेका छन्। तर तीनजना अघि मैले भनेका नेताहरूले प्रधानमन्त्रीले गरेको भङ्ग चाहिँ 2047 को संविधान अनुसार हो। अहिले हामीसँग 2072 सालको संविधान छ। त्यो संविधान बनाउने ठाउँ हामी नै थियौँ। के गर्यो भने प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन भनेर लेखेको छ त्यहाँ। त्यो लेखेको अनुसार अहिलेको बहुमतबाट प्रधानमन्त्री भएको प्रधानमन्त्रीले त्यो संसद विघटन गर्न सक्दैन। अब यो कुरालाई सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाइदिएको छ। अब संवैधानिक इजलासले पनि टुङ्गो लाउला, त्यहाँबाट पनि पुनर्स्थापित हुन सक्छ। नम्बर 2, जनताले दबाब दिएर पार्टीहरूले संसदीय पार्टीहरूले दबाब दिएर पनि पुनर्स्थापित हुन सक्छ। अब पुनर्स्थापित नभएको अवस्थामा अहिले सांसदहरू चाहिँ नि भङ्ग भयो त भन्दा यो अवैधानिक तरिकाले गरिएको घोषणा सांसदहरूले मान्दैनन्। त्यस कारणले उहाँहरू सांसदको हैसियतले गर्नुपर्ने काम गर्छन्। अधिवेशन बोलाऊ भनेर दबाब दिन्छन् राष्ट्रपतिलाई। राष्ट्रपतिले पनि बोलाइदिएनन् भने राजनैतिक रूपमा चाहिँ सभामुखको केही जिम्मेवारी आउँछ। त्यो सभामुखको जिम्मेवारी कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब हेर्दै जानुपर्छ। जस्तो दुई अध्यक्षद्वयको छुट्टा छुट्टै बैठक भयो, छुट्टा छुट्टै निर्णय पनि भयो, अब त्यसरी अगाडि बढ्ने आफ्नो अडान पनि छ। तथापि दुवै अध्यक्षले चाहिँ पार्टी फुटेको छैन भनेर भनिराख्नु भएको छ। अब खास आधिकारिक चाहिँ आम रूपमा हामीले कसरी बुझ्ने? पार्टी फुटेको छैन भने उतापट्टि के भन्नुहुन्छ भने यो कस्तो भने निर्वाचन आयोगले अहिलेसम्म निर्वाचन सम्बन्धी कानुनले पार्टी दर्ता गरेर हेर्नु निर्वाचन आयोगमा दर्ता गर्दा कतिजना केन्द्रीय सदस्य थिए त्यो हेर्छ निर्वाचन आयोगले। त्यो केन्द्रीय सदस्य मध्ये कतापट्टि कति छन् भनेर हेर्छ। 40% र 60% भयो भए दुईटै दल चाहिँ मान्यता हुन्छ, नाम मात्रै फरक हुन्छ। तर यहाँ त्यस्तो भएन। यहाँ चाहिँ नि अत्यधिक बहुमत चाहिँ अहिले प्रचण्डले नेतृत्व गरेको या माधव नेपालले नेतृत्व गरेको पार्टीमा छ। त्यसो भएको हुनाले निर्वाचन आयोगको त्यो कानुन अनुसार र निर्वाचन सम्बन्धी कानुन अनुसार वैधानिक रूपमा पार्टी यही हो।
अब 100जना मान्छे मात्रै बसेर अन्त 400मा 100जना मान्छे मात्रै अन्त बसेर त्यो 100जना मान्छेले मैले 600जना मान्छे नियुक्ति गरेँ। आज बाटो हिँड्ने जम्मैलाई पनि गरेँ, वडा अध्यक्ष पनि ल्याएर राखिदिएँ मैले भन्यो भने के पत्याउनु त्यो? यसरी चाहिँ नि जे पनि गर्न सक्ने यस्तो त श्री तिनले पनि गर्दैनथे। उनले पनि अलिकति कानुन मिलाएर आदेश गर्थे। यस्तो परिस्थिति आयो, यस्तो परिस्थिति आउला भन्ने सोचिएको थिएन, अब आयो। त्यस कारण यसलाई समाधान गर्नको निम्ति नेकपा र अरू संसदीय दलहरू बिचमा छलफल भएर निकासतिर जाइन्छ। राष्ट्रिय सभाको भूमिका यस्तो अब राष्ट्रिय सभा चाहिँ अधिवेशन बस्न सक्छ, राष्ट्रिय सभाको अधिवेशन बस्न सक्छ। राष्ट्रपतिले त्यसलाई आह्वान गर्न सक्नुहुन्छ मन्त्री परिषदको सिफारिसमा। राष्ट्रिय सभाको अधिवेशन सामान्य अवस्थामा जसरी चलेको थियो त्यसै गरी चल्छ। विधेयकहरू पनि राष्ट्रिय सभाले आफू कहाँ पेश भएको विधेयकहरू छलफल गर्छ। राष्ट्रिय सभाका विभिन्न समितिहरू छन्, त्यो समितिले पनि आफ्ना समितिका काम कारबाही अगाडि बढाउँछ। त्यसै भएर राष्ट्रिय सभालाई स्थायी सदन भनेको हो। यो विघटन हुँदैन, यसलाई चाहिँ यो 5 वर्षमा पनि विघटन हुँदैन। यो प्रतिनिधि सभा चाहिँ 5 वर्षमा म्याद सकिन्छ, राष्ट्रिय सभाको 5 वर्षमा पनि म्याद सकिँदैन, किनभने यो कन्टिन्यू हुन्छ। यसमा खालि रोटेसन हुन्छ, 2 वर्षमा मान्छे फेरिन्छन्। योभन्दा अगाडि 2 वर्षमा फेरिए, अब 4 वर्षमा फेरिन्छ, अर्को 6 वर्षमा फेरिन्छ, तैपनि त्यो चाहिँ नि खाली हुँदैन, म्याद समाप्त हुँदैन। त्यसो भएको हुनाले राष्ट्रिय सभाको अधिवेशन चल्ने स्थितिमा छ। सायद मेरो विचारमा 1-2 दिनभित्रमा नै राष्ट्रिय सभाको अधिवेशन आह्वान हुन्छ। जस्तो एउटा प्रतिपक्षी दलसँग 3 दल मिलेर चाहिँ यो असंवैधानिक कदम विरुद्ध काम गर्ने लड्ने भन्नुभएको, यसमा चाहिँ थोरै यसमा के भइरहेछ अलिकति जानकारी? यो चाहिँ अब दलहरूको बिचमा आन्दोलन गर्ने भन्छन् नि, जस्तै यो गिरिजा प्रसाद कोइराला भएको बेलामा सबै दलहरू मिलेर आन्दोलन थियो नि, र त्यो चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापित भएको थियो। त्यसरी राजनैतिक दबावको कारणले पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनसक्छ। प्रतिनिधि सभा भनेको सङ्घीय संसदको एउटा इकाइ हो। सङ्घीय संसदमा 2टा सदन हुन्छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यसकारण अहिले विघटन भएको प्रतिनिधि सभा हो, त सङ्घीय संसदको काम सुचारू रूपले हुनसक्छ भन्ने कुरा नै हो। संसदीय दलले मलाई दल नेताको रूपमा सर्वसम्मतिले चयन गरेको छ। यो पक्कै पनि ठुलो जिम्मेवारी हो र निकै ठुलो चुनौतीको समयमा मैले यो जिम्मेवारी पाएको छु र मेरो कोसिस नेपालमा नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्षको परिणाम प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र यो प्रतिनिधि सभालाई जीवन्त राख्नेमा मैले लगाउनेछु। मलाई विश्वास छ नेपाली जनताको भरोसामा सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै सबै मान्य सदस्यहरूको पनि विश्वास लिएर संसदलाई जीवित राखिराख्नु र त्यहाँबाट जनता र राष्ट्रको पक्षमा काम गर्न मैले सबै तागत लगाउनेछु र मलाई विश्वास छ अन्ततः हामी सफल हुनेछौँ। धन्यवाद। ठुलो चुनौती छ, त्यो चुनौतीलाई सामना गर्नको लागि अब यहाँले एकतालाई जोड दिन र टिम कस्तो बनाउनुहुन्छ? अब मैले अघि भनि नै हालेँ, सबै राष्ट्रिय राजनीतिक दलहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् ती सबैलाई एकताबद्ध गर्नु, तिनी सबैसँग इमान्दारितापूर्ण ढङ्गले सहकार्य गर्नु र त्यो एकताको बलमा प्रतिनिधि सभालाई जीवित तुल्याउनु र राष्ट्र र जनताको अपेक्षा अनुसारको काम गर्ने गरी नयाँ सरकार गठन गर्नेतिर मेरो ध्यान हुन्छ। अहिलेको परिस्थितिमा दलको नेता अथवा प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो, नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लिमेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ
दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। आजको निर्णय मुख्यतः यही दुईटा विषयमा मात्रै हो। धन्यवाद। कतिजना उपस्थित हुनुहुन्थ्यो? सहभागिताको हिसाबले कोही आउने क्रम छ, कोही प्रतिबद्धता छ। हाम्रो प्रतिबद्धताको हिसाबले र सिग्नेचर गर्नुभएको हिसाबले प्रतिनिधि सभातर्फ र राष्ट्रिय सभातर्फ गरेर 115 जना पुगेको छ। यो संसद पुनर्गठन हुने सम्भावना न्यून छ भनिन्छ होइन? यो आज सुनाइ रिटमा जुन सुनाइ पनि संवैधानिक इतिहासमा भएन, के हुन्छ? अब यसमा संविधानमा टिक्ने हो भने अहिलेको संविधानले संसद विघटनको परिकल्पना गरेको छैन। धारा 76ले गरेको परिकल्पना भनेको 4 पटकसम्म लगातार चाहिँ सरकार दिन सकेन। मेजोरिटी गभर्मेन्टले पनि सरकार दिन सकेन, मेजोरिटीभित्र अर्को चाहिँ दल नेता चयन गरेर पनि सरकार दिन सकेन र कोलिसन गभर्मेन्टले पनि सरकार दिन सकेन। कोलिसनभित्रको लार्जेस्ट पार्टीले चाहिँ पनि सरकार दिन सकेन र कुनै दलले पनि सरकार दिन सकेन भने त्यो अवस्थामा चाहिँ तपाईँको 4 पटकसम्मको ट्रायल गरिसकेपछि त्यो अवस्थामा मात्रै चाहिँ संसद विघटन गरेर 6 महिनाभित्र निर्वाचन गर्ने प्रावधान छ। अन्यथा संसद विघटनको परिकल्पना गरेको छैन। यस्तो अवस्थामा जसरी चाहिँ धारा 76मा टिकेर संसद विघटनको चाहिँ जुन सिफारिस भएको छ यो नितान्त असंवैधानिक छ। यो संविधानसँगै तारतम्य मेल खाँदैन, संविधानले परिकल्पना नगरेको विषय हो। निश्चित रूपले पुरानो संविधानमा 2047 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न सक्ने व्यवस्था थियो र त्यो बेलामा पटक त्यो अभ्यास पनि भएको हो र त्यो बेलाको राजनीतिक परिवेश अनुसार उपयुक्त भयो कि भएन भन्ने मात्रै बहस चल्थ्यो। त्यो बेलामा राजनीतिक परिस्थिति कानुनी अधिकार थियो प्रधानमन्त्रीलाई चाहिँ, राजनीतिक रूपले परिस्थिति अनुकूल भयो कि भएन भन्ने कुरा मात्रै थियो। त्यो बेलाको बहस चाहिँ त्यो विषयमा थियो। अहिलेको सन्दर्भमा त राजनीतिक रूपले अनुकूल त भएन, नेपाल जस्तो कन्टेस्टमा राजनीतिक रूपले अनुकूल त भएन, संवैधानिक रूपले पनि कुनै पनि चाहिँ तपाईँको संवैधानिक व्यवस्था नभएको चाहिँ विघटन गर्ने व्यवस्था नभएको विषय जो गरिएको छ त्यो संविधानमाथिको ठाडो उल्लङ्घन हो अथवा संविधानमाथिको कु हो। त्यसो भएको हुनाले चाहिँ अहिलेको व्यवस्थाको बारेमा संविधानले संसद विघटनको परिकल्पना गरेको देखिँदैन। अब न्यायालयले के फैसला गर्छ, के आदेश दिन्छ भन्ने कुरा मलाई लाग्छ अब सर्वोच्च अदालतले संविधानको व्याख्या गर्नुपर्ने, संविधानको बारेमा उठेका बहसहरूको बारेमा संविधानको रक्षा गर्दै आदेश दिनेछ भन्ने कुरामै चाहिँ हामी आशावादी छौँ। त्यही अनुसारको रिट निवेदनहरू परिरहेको छ। धन्यवाद। प्रदेश सरकार के हुन्छ अब यो माथि केन्द्रको विवादले? अब यो नेपालको संविधान अनुसार प्रदेशहरू संघीय प्रणाली अनुसार प्रदेशहरू स्वायत्त छन् हैन। प्रदेशहरूको आफ्नै अधिकार छ। प्रदेशको संसद विघटन हुने र नहुने प्रदेशमै अन्तर्निहित छ। प्रदेशको संसदले के गर्छ, संसदीय दलले के गर्छ, प्रदेशको चाहिँ तपाईँको सरकारले के गर्छ र प्रदेशको चाहिँ प्रमुखले के गर्छ, प्रदेशको सरकारले गरेका सिफारिसहरू प्रदेशको प्रमुखले के गर्छ भन्ने कुरामा अन्तर्निहित छ। संघीय प्रणालीमा केन्द्र सरकारले गरेको कुराको आधारमा सबै प्रदेश प्रभावित हुन्छ भन्ने चाहिँ लाग्दैन। तपाईँले त गर्नुहुन्न अब होइन, यो हामीले गर्ने नगर्ने विषय भन्दा पनि चाहिँ यो प्रदेशहरूको अथोरिटीको कुरा हो। प्रदेशहरूको अथोरिटीको कुरा त्यहाँको संसदको अथोरिटीको कुरा हो हैन, त्यहाँको सरकारको अथोरिटीको कुरा हो, त्यहाँको प्रदेश प्रमुखको अथोरिटीको कुरा हो। त्यस कारणले गर्दाखेरि यो त्यहाँको प्रदेशको चाहिँ तपाईँको अथोरिटीको विषय, अधिकारको विषय भएको हुनाले प्रदेशले गर्ने विषय हो, अहिले केन्द्रले गर्ने विषय हो भन्ने देखिँदैन। तर फेरि उतापट्टि गएका केन्द्रीय सदस्यहरूलाई तपाईँले कारबाही गर्ने होला नि त फेरि? अब त्यहाँका नेताहरू पनि यहीँका हुनुहुन्छ केन्द्रीय सदस्यहरूदेखि। अब यो पार्टीको मामलाको बारेमा पार्टीभित्रै छलफल हुन्छ, कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा हुन्छ। पार्टीको भनेको विचारको स्वतन्त्रताको कुरा हो, आफ्नो आस्थाको कुरा हो, आफ्नो स्वतन्त्रताको कुरा हो। आफ्नो आस्था र विश्वास अनुसार चाहिँ यही अहिले चाहिँ संसद विघटनको कदमलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रतिगमन हो भनेर भनिरहेका चाहिँ छौँ। कसैले प्रतिगमन हो भनेर भनिरहेको हुन्छ भने कसैले स्वागत पनि गर्न सक्छ चाहिँ, त्यो आफ्नो आफ्नो विचारको कुरा हो। त्यही विचारको आधारमा पार्टीहरूको अवधारणा बन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब दलीय प्रणालीमा विचारको स्वतन्त्रता भएको हुनाले त्यो स्वतन्त्रताको अधिकारको बारेमा हामी केही भन्न चाहँदैनौँ। प्रधानमन्त्रीले चाल्नु भएको जुन संसद विघटनको निर्णय छ यो अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ र त्यसै गरी जुन आम चुनाव आगामी वैशाख 17 र 27 गते गर्ने भनिएको कुरा छ, यी सबै कुराहरू अहिले विशेषतः सर्वोच्च अदालत र चाहिँ निर्वाचन आयोग अहिलेको चाहिँ निर्णायक
पक्षमा छ र त्यो सर्वोच्च अदालत र निर्वाचन आयोगले गरेको निर्णय नै मुख्यतः अन्तिम निर्णय हुन सक्ने नेताहरूले आकलन गरिरहनु भएको छ। तथापि आगामी अब नेकपाको बाटो र नेकपा कतातिर अगाडि बढ्छ र देशको राजनीति र आगामी अवस्था के हुन्छ यो भने यस विषयमा भने अझै पनि आशावादी रहन नेताहरूले विश्वास दिलाइरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, बानेश्वर, काठमाडौँ।